नमस्कार, म क्षितिज सुवेदी। तपाईलाई आजको यो क्लासमा म काई स्क्वायर टेस्ट अन्तर्गतको चाहिँ गुडनेस अफ फिटिङ हैन टु टेस्ट द गुडनेस अफ फिटको यो हाइपोथेसिस टेस्ट गर्न सिकाउँदैछु। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने पहिला सुरुमा च्यानललाई सब्स्क्राइब गर्नुस् है। अब यहाँनेर यो हामी इन्ट्रोडक्सन छुट्टै यसको है के हो त खास काई स्क्वायर टेस्ट भने के हो र गुडनेस अफ फिट कसरी गर्ने त्यसमा मैले इन्ट्रोडक्सनमा कुरा गरेँ थिएँ। अब यसमा चाहिँ म क्वेशनै सल्भ गर्न सिकाउँदैछु है। यदि फर्स्ट पार्ट हेर्नु भएको छैन, फर्स्टदेखि हेर्नु भएको छैन भने मैले डिस्क्रिप्सनमा फर्स्टदेखिकै लिङ्क राखिदिएको छु है यो काई स्क्वायर टेस्टको। अब यहाँनेर यो टु टेस्ट द गुडनेस अफ फिट अन्तर्गत पनि मैले यहाँनेर बाइनोमियल डिस्ट्रिब्युसनको चाहिँ गर्न लागेको छु है। भनेपछि एउटा बाइनोमियल डिस्ट्रिब्युसन हो, अर्को पोजिसन डिस्ट्रिब्युसन भयो, अनि यसरी यहाँनेर म गर्दै जान्छु। अब यो दुईटा क्वेशन तपाईँले गर्न जान्नुभयो भने काई स्क्वायर टेस्टको बाइनोमियल डिस्ट्रिब्युसनको तपाईँले गुडनेस अफ फिट गर्न सक्नुहुन्छ। फर्स्टमा क्वेशन के छ भन्दा अ सेट अफ 5 अनबाइस्ड कोइन वर टस्ड फर 30 to 100 टाइम्स एन्ड द अब्जर्भ नम्बर अफ हेड्स वेयर एज फलो भनेको छ। भनेपछि 5वटा कोइन लियो र 5वटा कोइनलाई 30 to 100 टाइम्स टस गरे हो भनेपछि हेड नै नपरेको 100 चोटि चाहिँ एउटा पनि हेड परेन। त्यो 5वटा सेटको कोइनलाई उफार्यो 30 to 100 एकचोटि दुईचोटि गर्दै 5वटा लिएर उफारेछ है। भनेपछि हेडै नपरेको 100वटा छ, एउटा हेड परेको 550, दुईटा परेको 1050, तीनटा परेको 950, चारवटा परेको 500 र 5वटा परेको 50 छ। तल भनेको छ फाइन्ड एक्सपेक्टेड फ्रिक्वेन्सी। एक्सपेक्टेड फ्रिक्वेन्सी निकाल्ने भनेको बाइनोमियल डिस्ट्रिब्युसनलाई कति निकाल्छ त्यो सोध्या। यो हामीले छुट्टै पनि गरेका छौँ कहाँ भन्दा बाइनोमियल डिस्ट्रिब्युसनको प्रोबेबिलिटीको बाइनोमियल डिस्ट्रिब्युसन। यदि तपाईँहरूले त्यो बाटै थाहा छैन के हो बाइनोमियल डिस्ट्रिब्युसन भने नि यसको लिङ्क पनि मैले बाइनोमियल डिस्ट्रिब्युसन पोजिसन डिस्ट्रिब्युसन भने के हो, कसरी प्रोबेबिलिटी निकाल्छ, फिटिङ कसरी गर्छ त्यो मैले लिङ्क तल राखिदिएको छु। त्यति पार्टसम्म सेम हो। त्यसपछि भनेको छ एन्ड टेस्ट द गुडनेस अफ फिट भनेको यो डिस्ट्रिब्युसनले चाहिँ बाइनोमियल डिस्ट्रिब्युसन चाहिँ फलो गर्छ कि गर्दैन त्यो टेस्ट गर्ने हुने हो है। अब अनबाइस्ड कोइन भनेको छ भनेपछि अनबाइस्ड कोइन भनेको फेयर कोइन हैन। भनेपछि कोइनलाई टस गर्दाखेरि हेड पनि चान्स 0.5, टेल पनि चान्स कति 0.5 भनेपछि अनबाइस्ड भनेको त्यही भइहाल्यो। अनि त्यसपछि कहिलेकाहीँ यहाँनिर के भन्छ नि अ सेट अफ 5 कोइन्स 5 अननोन। अब यस्तो हुनु न यहाँनिर द नेचर अफ कोइन इज अननोन भन्ला भने अननोन भन्यो भने चाहिँ अब त्यो केसमा हामीले पी 0.5 सिधै लेख्न पाउँदैन। यो कन्सेप्ट मैले प्रिभियस क्लासहरूमा बाइनोमियल डिस्ट्रिब्युसनमा एक्सप्लेन गरेँ है। अहिले यहाँनिर यसको सट्टा फाइन्ड एक्सपेक्टेड फ्रिक्वेन्सी एन्ड टेस्ट द गुडनेस अफ फिट नभनिकन टेस्ट द हाइपोथेसिस दैट कोइन इज अनबाइस्ड पनि भन्न सक्छ। कोइन अनबाइस्ड हैन भनेपछि पी को भ्यालु 0.5 राखेर निकालेको कुरा मिल्छ कि मिल्दैन त्यो टेस्ट गर्ने भने हो हैन। भनेपछि कोइनको केस थियो अनि नेचर थाहा थियो, त्यही भएर यहाँ पी 0.5 सिधै लेख्न पाइन्थ्यो। तर यही केसमा फिट द बाइनोमियल डिस्ट्रिब्युसन टु द फलोइङ डेटा एन्ड टेस्ट द गुडनेस अफ फिट भने अब यो के को हो त, यो त कोइन भनेर भने पनि छैन हैन। भनेपछि यो केसमा पी को भ्यालु हामीले निकाल्न पर्छ। भनेपछि दुईटा टाइपको छ यहाँनिर, एउटा पी को भ्यालुले आफैले दिएको भनेको यसलाई प्यारामिटर भन्छ हैन। भनेपछि प्रिभियस क्लासमा मैले यो डिग्री अफ फ्रिडम निकाल्दा कुरा गरेको थिएँ नि n - 1 - k1 - k2 भनेपछि डाटा एउटा पुलिङ गर्दाखेरि अर्को चाहिँ प्यारामिटर क्याल्कुलेट गर्दा। अब यसबाट म क्लियर बनाउँछु इन्डसम्म हेर्नुहोस् है। तपाईँले मजाले यो बाइनोमियल डिस्ट्रिब्युसनको हाइपोथेसिस टेस्ट गर्न मजाले आउने बनाउँछु। फर्स्टमा चाहिँ अब यहाँनिर के हुन्छ त यो सेट अफ 5 अनबाइस्ड कोइन वर टस्ड भनेको थियो। अब यहाँ फाइन्ड एक्सपेक्टेड फ्रिक्वेन्सिज एन्ड टेस्ट द गुडनेस अफ फिट के भनेपछि डेटा फलोज बाइनोमियल डिस्ट्रिब्युसन भने गुडनेस अफ फिट भयो। अब डेटा के हुन्छ डज नट फलो द बाइनोमियल डिस्ट्रिब्युसन भन्यो भने त्यो के हुन्छ त अब यसले चाहिँ गुडनेस अफ फिट गरेन भन्ने हुन्छ। भनेपछि त्यो अनुसार पहिला हाइपोथेसिस सेटअप गरौँ। नलले त जहिले पनि के हुन्छ बराबर भन्छ। भनेपछि यहाँनिर खास कुरा चाहिँ के हुन्छ त यहाँ प्रिभियस क्लासमा नि हामीले एउटा यो इन्डिपेन्डेन्स एट्रिब्युट्सको चाहिँ रिलेसन मेजर गर्ने कुरा रहेछ। एक्सपेक्टेड भ्यालु र हैन यो थ्योरिटिकल भ्यालु, यो थ्योरिटिकल भ्यालु र एक्सपेक्टेड भ्यालु जहिले पनि नलले के भन्छ बराबर भन्छ। भनेपछि त जुन एक्सपेक्ट गरेको थियो त्यो नै मिलेको छ थ्योरिटिकल भ्यालुसँग। भनेपछि त बाइनोमियल डिस्ट्रिब्युसनले भनेको कुरा र यहाँ अब्जर्भ गरेको कुरा मिल्यो, त्यही भएर इट फिट भन्न पायो, गुडनेस अफ फिट भयो अथवा बाइनोमियल डिस्ट्रिब्युसन फलो गर्यो भन्न पायो। अब बराबर भएन भने अल्टरनेटली त के हुन्छ बराबर छैन भन्छ। बराबर छैनको मतलब के हो त गुडनेस अफ फिट छैन भन्नु खोज्यो। भनेपछि यसरी हाइपोथेसिस सेटअप गरौँ। अनि बाँकी हाम्रो एक्सपेक्टेड फ्रिक्वेन्सी नि प्रिभियस क्लासमा गरे अनुसार तपाईँले गर्न सक्नुहुन्छ कि किनभने बाइनोमियल डिस्ट्रिब्युसन तपाईँलाई थाहा छ भने एक्सपेक्टेड फ्रिक्वेन्सी पनि निकाल्न सक्नुहुन्छ। म हाइपोथेसिस सेटअप गर्छु अनि फर्दर हामी काम गरौँला। अब मैले फर्स्ट क्वेसनको चाहिँ गरेँ हो, सेकेन्ड क्वेसन यसपछि गराउँछु। जस्तै यहाँनिर के भनेको छ भने नल हाइपोथेसिसले डेटा फिट द बाइनोमियल डिस्ट्रिब्युसन हुने, अल्टरनेट हाइपोथेसिसले डेटा डु नट फिट द बाइनोमियल डिस्ट्रिब्युसन हुने। किन यसको बारेमा चाहिँ नल र अल्टरनेटको मिनिङ थाहा छैन भने त फर्स्ट क्लासदेखि नै हेर्नुपर्छ भन्दै छु है मैले। भनेपछि यो मात्रै हेर्नु भएको छैन नबुझेला। अब त्यसपछि यहाँनिर मलाई काई स्क्वायरको फर्मुला यही हो, ओ - e को स्क्वायर भनेको ओ भनेको अब्जर्भ फ्रिक्वेन्सी भनेको एक्सपेक्टेड फ्रिक्वेन्सी अपन ई भनेको छ यसको समेसन
अब्जर्भ फ्रिक्वेन्सी भनेको त यो जेकै चिज भइहाल्यो। एक्सपेक्टेड फ्रिक्वेन्सी निकाल्न पर्यो। बाइनोमियल डिस्ट्रिब्युसनमा एक्सपेक्टेड फ्रिक्वेन्सी कसरी निस्किन्छ है, तपाईँले बाइनोमियल डिस्ट्रिब्युसन पढिसक्नु भएको भए आउन पर्ने हो यो ठाउँमा है। तर यहाँनिर एक्सपेक्टेड फ्रिक्वेन्सी निकाल्ने भनेको प्रोबेबिलिटीलाई हैन, अब प्रोबेबिलिटीलाई केले मल्टिप्लाई गर्ने हो, यानले। अथवा यसलाई मैले कसरी लेखेँ, यान इन्टु पी लेखेँ, यान इन्टु पी1। अब यो पी चाहिँ कसरी आउँछ त्यहाँ, अन्त पी भनेको पी एक्स लेखे पनि भयो, पी आर लेखे भयो, यान सी एक्स पी को पावर एक्स क्यू को पावर यान माइनस एक्स, अथवा आरको टर्ममा लेख्नुहुन्छ भने पीआर भन्यो भने यान सी आर पी को पावर आर क्यू को पावर यान माइनस आर भनेपछि त टोटलमा फर्मुला कति हुनु पर्यो त यो खास यान। यसलाई एक्सप्लेन गर्ने यान भनेको टोटल, जस्तै यहाँ 3200 टाइम्स भने यो फ्रिक्वेन्सी जोड्दा हुने हो। अनि यान सी एक्स पी को पावर एक्स क्यू को पावर यान माइनस एक्स यसरी हुने भयो यो खास हैन। भनेपछि अब यहाँ अनुसार तपाईँले गर्नुहुन्छ भने यति भइसकेपछि अब यहाँ एक्स लेखे पनि भयो, यान लेखे पनि भयो, आर लेखे पनि भनेको छु मैले है। अब यो फिटिङ कसरी लिनुभयो त भन्दा यहाँनिर एक्स, अब यहाँनिर यो भनेको एक्सपेक्टेड फ्रिक्वेन्सी ई भनेको कसरी राख्नुभयो त, यान भनेको 500 छ, सरी 3200 छ हामीसँग, 3200 इन्टु स्मल यान भनेको एउटा सेटमा कतिवटा कोइन हो, 5 वटा कोइन हो। यहाँ लास्ट टाइम जतिसम्म जान्छ त्यही नै हुन्छ। यहाँ कति हुन्छ, यहाँ 4 हुन्छ, यहाँ 5 सँग जान्छ 5। अब एक्सको एक्स नै पी भनेको, अब कोइन के हुनेछ, कोइन अनबाइस्ड हुनेछ। अनबाइस्ड मतलब के हो, पी को भ्यालु कति हुन्छ 0.5 अनि क्यू को भ्यालु कति हुन्छ 0.5। यदि यही चिजमा नेचर अफ कोइन इज अननोन भने अब हामीले निकाल्न पर्थ्यो। अहिले यसमा सिकाउँछु म त्यो है। भनेपछि त्यो कन्डिसन हामीले गर्न चाहिँ गरेका छौँ। अब पी भनेको 0.5 को पावर एक्स, अनि त्यसपछि क्यू भनेको 0.5 को पावर यन भनेको 5 माइनस एक्स। अब सबैको भ्यालु निकाल्नु। यदि 0 भयो भने, 1 भयो भने, 2 भयो भने, 3 भयो भने, 4 भयो भने, 5 भयो भने, 0 1 2 3 4 5 यो सबै एक्सपेक्टेड फ्रिक्वेन्सी, यो अब्जर्भ फ्रिक्वेन्सी हो देखेको थ्योरिटिकल। अब निकाल्छौँ हामी त्यो भनेको एक्सपेक्टेड निकाल्छौँ। के हुने भयो यहाँनिर 3200 इन्टु 5C0 0.5 को पावर 0 अनि 0.5 को पावर 5 माइनस 0 यहाँनिर भ्यालु आउँछ। यो 100 आउने भयो। यसरी सबैको भ्यालु निकाल्नु पऱ्यो हामीलाई। अनि त्यसपछि बल्ल हामी एक्सपेक्टेड फ्रिक्वेन्सी निस्किन्छ। भनेपछि 3200 इन्टु 5C1 0.5 को पावर 1 0.5 को पावर 5 माइनस 1 भनेको 4। भनेपछि यो पनि यो 500 आउँछ। त्यसपछि यो 3200 5C2 0.5 को पावर 1 0 यो 2 भयो, 0.5 को पावर 5 माइनस 2 भनेको 3 भयो। यो गर्दा आउँछ 1000। यसै गरी 3200 5C2 0.5C3 0.5 को पावर 2 भयो हैन। यो गर्दा नि 1000 आउँछ। अनि यो 3200 5C4 0.5 को पावर 4 0.5 को पावर 1 यो भनेको कति आउनुभयो, यो भनेको 500 आउनुभयो। यो आउँछ 3200 5C5 0.5 को पावर 5 0.5 को पावर, अब यो 0 भयो 5 माइनस 5 गरेपछि यो आउँछ 100। भनेपछि एक्सपेक्टेड फ्रिक्वेन्सी, फाइन्ड एक्सपेक्टेड फ्रिक्वेन्सी भनेको थियो। देयरफोर एक्सपेक्टेड फ्रिक्वेन्सी यो 100 500 1000 1000 500 र 100 भयो। यो पाटो नै हामीले है बाइनोमियल डिस्ट्रिब्युसन फिटिङमा मजाले पढिरहेको। यदि यसको डिटेल एक्सप्लेन गरेर हेर्न मन लागेछ भने यो कन्सेप्टै भएन भने चाहिँ तपाईँले अब के गर्नु पऱ्यो, यसलाई हामी जानु पऱ्यो बाइनोमियल डिस्ट्रिब्युसनतिर। मैले त्यसको लिङ्क तल प्रोभाइड गरिदिएको छु है, मजाले हेर्नुहोस्। यति भइसकेपछि एक्सपेक्टेड फ्रिक्वेन्सी। अब हामीलाई त काई स्क्वायर टेस्ट गर्न त के चाहियो, ओ माइनस ई को स्क्वायर अपन ई को समेसन चाहियो भनेपछि अब यसलाई हामीले गर्दाखेरि के हुन्छ भने यो प्यारामिटर सबै निकाल्नु है। प्यारामिटर निकाल्दा अब यति भइसकेपछि मैले यसको भ्यालु निकाल्न है मैले टेबल बनाएँ, एसएन लेखेँ एउटा, यहाँनिर अब्जर्भ फ्रिक्वेन्सी लेखेँ, यहाँनिर एक्सपेक्टेड फ्रिक्वेन्सी लेखेँ। अब यहाँ ओ माइनस ई अनि यहाँ ओ माइनस ई को स्क्वायर डिभाइड बाई ई। अब यो नलेखे पनि हुन्छ, ओ माइनस ई डाइरेक्ट यदि गरे पनि हुन्छ, यो चाहिँ तपाईँको इच्छा है, अब कहाँ गर्न सक्नुहुन्छ। अब यो अब्जर्भ फ्रिक्वेन्सी भनेको के भन्दा क्वेसनले दिएको फ्रिक्वेन्सी, क्वेसनले दिएको फ्रिक्वेन्सी हामीसँग कति कति भन्दा फर्स्टमा फ्रिक्वेन्सी कति हो 100,
अनि त्यसपछि सेकेन्डमा फ्रिक्वेन्सी कति थियो 550, थर्डमा फ्रिक्वेन्सी कति थियो 1050, त्यसपछि थियो 950, त्यसपछि थियो 500, त्यसपछि थियो 50। यो अब्जर्भ फ्रिक्वेन्सी थियो। एक्सपेक्टेड फ्रिक्वेन्सी हामीले निकालेको थियौँ यहाँनिर 100, यो 500, यो 1000, त्यसपछि यो 1000, त्यसपछि यो 500, त्यसपछि यो 100। यसरी हामीले अब्जर्भ फ्रिक्वेन्सी निकाल्छौँ। कतिवटा डाटा हो त? एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा, छवटा डाटा हो है। यहाँ लेखा 0 1 2 3 4 5 र यो एसएन फरक हो। यो भनेको 0वटा हेड पनि, एउटा हेड पनि, दुईवटा हेड पनि, तिनवटा हेड पनि, चारवटा हेड पनि, पाँचवटा हेड पनि। यो भनेको है, यो भनेको सिरियल नम्बर राखेँ मैले। कतिवटा डाटा छ त हामीसँग? 6वटा डाटा हो भनेपछि अब यहाँनिर ओ माइनस सी गर्दा 100 माइनस 100 भनेको 0, 550 माइनस 500 भनेको कति आउनु भयो? यो भनेको 50, 1050 माइनस 1000 गरेको 50, 950 माइनस 1000 गर्दा माइनस 50, 500 माइनस 500 गर्दा 0, अनि यो 50 माइनस 100 गर्दा माइनस 50 हो। यसरी हामीले यो अब यहाँनिर ओ माइनस ईको स्क्वायर भनेको ओ माइनस ईको भनेको 0को स्क्वायर डिभाइड बाई 100 गर्दा 0 नै भयो। तपाईँले सिधै यहाँनिर यति लेखे पनि भयो। अहिले म देखाइरहन्छु भनेर मलाई नि ओ माइनस ईको स्क्वायर भनेको 0को स्क्वायर भनेको 0, यो 2500, यो 2500, यो कति? यो पनि 2500, यो 0, यो 2500। अब ओ माइनस ईको स्क्वायर डिभाइड बाई ई भनेपछि अब यो ओ माइनस ई को स्क्वायर डिभाइड बाई ई भनेपछि यसलाई ईले डिभाइड गर्दा 0 डिभाइड बाई 100 भनेको 0, 2500 डिभाइड बाई 500 भनेको 5, 2500 डिभाइड बाई 1000 को 2.5, 2500 डिभाइड बाई 1000 को 2.5, अनि यो 0 भइहाल्यो। यो चाहिँ 2500 डिभाइड गर्दा यहाँ 25 को 25 भनेपछि यसको नै समेसन हो। यो समेसन ओ माइनस ई को होल स्क्वायर डिभाइड बाई ई। यो भनेको यो 5, यो 10, यो गर्दा 25, यो त 35 हो भनेपछि यो हाम्रो समेसन ओ माइनस ई को स्क्वायर भनेको यो काई स्क्वायर भयो, क्यालकुलेटेड भयो है, याद गर्नु पर्यो। यो भनेको काई स्क्वायर क्यालकुलेटेड। अब हामीलाई यहाँनिर चाहियो लेभल अफ सिग्निफिकेन्स। हामी चाहिँ सेकेन्ड नम्बरमा पुग्यो। अब थर्ड नम्बरमा चाहियो लेभल अफ सिग्निफिकेन्स। अब मेन्सन गरेको छैन। अब भनेपछि यो हामीले कति लेख्छौँ? अल्फा भनेको 5%, 0.05 है। अनि त्यसपछि यहाँनिर हामीलाई फोर्थ नम्बरमा चाहियो डिग्री अफ फ्रिडम। डिग्री अफ फ्रिडम भनेको अब यहाँनिर मैले डिएफ लेखेँ अथवा डिग्री अफ फ्रिडम यस्तो लेख्नु पाएँ भनेपछि यो भनेको यान माइनस 1 माइनस K1 माइनस K2 भन्ने यसमा मैले यो प्रिभियस क्लासमा कुरा गरेको थिएँ इन्ट्रोडक्सनमा है। के हो त? यान भनेको नम्बर अफ अब्जर्भेसन, यो 6वटा छ। फेरि यतापट्टिको यान भनेको यो 5 लेख्ने होइन, यो दुईवटा बाटो फरक हो। यो भनेको एक्सपेक्टेड फ्रिक्वेन्सी निकाल्नलाई हो, यो भनेको हाम्रो क्यालकुलेसन काई स्क्वायर गर्नलाई हो। भनेपछि यो कतिवटा डाटा छ? 6वटा डाटा छ। -1 हुने भइहाल्यो। अब माइनस K1 माइनस K2 भनेको के हो त? K1 भनेको अब यहाँनिर यदि हामीले बाइनोमियल डिस्ट्रिब्युसनको प्यारामिटर आफूले निकालेको छ भने 1 लस हुन्छ, 1 लस हुन्छ। त्यहाँनिर यो घटाउनुपर्छ। यसमा निकाल्न पऱ्यो भने किनभने अघि हामीले कोइनले के भनेको थियो? क्वेसन हेर्नु तपाईँले, यहाँनिर भनेको थियो अघिको 5 अनबाइस्ड कोइन भनेको थियो। अनबाइस्ड कोइन भनेको के भयो त? अनबाइस्ड कोइन भनेको फेयर कोइन, त्यसको प्रोबेबिलिटी अफ गेटिङ हेड कति हो त? 0.5। अथवा टेस्ट द हाइपोथेसिस द्याट कोइन इज अनबाइस्ड भन्यो भने हामीले 0.5 राखेर गर्छौँ स्टार्ट। तर त्यहाँनिर इफ द नेचर अफ कोइन इज अननोन भनेर भन्यो, अथवा फिट द बाइनोमियल डिस्ट्रिब्युसन एन्ड टेस्ट द गुडनेस अफ फिट मात्र भन्यो। त्यहाँ कोइन भनेर केही पनि मेन्सनै गरेन, केही प्यारामिटर। त्यो बेला त पीको भ्यालु निकाल्नु पर्थ्यो। त्यस्तो निकाल्यो भने हामीले 0 एउटा 1 घट्छ यहाँनिर। यो अहिले छैन निकालेको। अनि K2 भनेको पुलिङ गर्दाखेरि भनेको छ यहाँनिर कुनै अब्जर्भेसन एक्सपेक्टेड भ्यालु कुनै भ्यालु 5 भन्दा सानो आयो भने त्यसलाई हामी माथि भ्यालु लगाएर जोड्छौँ, अर्कोसँग लगाएर जोड्छौँ। भनेपछि जतिवटा डाटा लगाएर जोडिन्छ त्यसलाई चाहिँ त्यति नै घटाइन्छ। जस्तै सपोज यहाँनिर कति मात्र आएको भए, यहाँनिर 2 मात्र आएको भए यसलाई हामी माथि लगाएर जोड्छौँ यसरी। भनेपछि अब यो एउटा डाटा त्यहाँ गएर मर्ज हो भनेपछि -1 हुन्थ्यो। अहिलेको लागि गर्न परेन, त्यही भएर त्यो भ्यालु पनि कति भयो त? 0 नै भयो। यसको भ्यालु कति भयो त? डिग्री अफ फ्रिडम 5 हो। यस्तो है। अब नेक्स्ट क्वेसनमा मैले गराउँछु नि, अघि देखा पनि छु, त्यो क्वेसन सल्भ गर्न पाइन्छ। त्यहाँनिर चाहिँ हामीलाई प्यारामिटर पनि आफै निकाल्नु पर्छ, अनि त्यसपछि त्यसमा पुलिङ पनि गर्नु पर्छ। त्यो म क्वेसन सल्भ गराउँछु। त्यसपछि अब 5 नम्बरमा हामी जान्छौँ। 5 नम्बरमा क्रिटिकल भ्यालु। अब क्रिटिकल भ्यालु हामी निकाल्छौँ कति भन्दा काई स्क्वायर, यो टेबुलेटेड भ्यालु भनेको कतिमा आउनुभयो त? 0.05 को डिग्री अफ फ्रिडम 5 हो। यसको भ्यालु निकाल्दाखेरि अब यहाँनिर 0.05 को 5 मा भनेपछि 11.05
11.070 मैले यो भ्यालु कसरी हेर्ने प्रिभियस क्लासमा सिकाइसकेको छु। अब त्यसपछि 6 नम्बरमा रिजल्ट एन्ड कन्क्लुजन। रिजल्ट एन्ड कन्क्लुजनमा अब कुन ठुलो आयो यो जम्मा 11.070 मात्र आयो। टेबुलेटेड भ्यालु हामीसँग 0.05 मा 5 हो हैन, तर यहाँनिर हाम्रो भ्यालु कति छ त 35 छ। भनेपछि सिन्स यो क्याल्कुलेटेड भ्यालु इज ग्रेटर देन टेबुलेटेड भ्यालु, सो वी रिजेक्ट नल हाइपोथेसिस एन्ड एक्सेप्ट अल्टरनेट। द्याट इज के भन्न पायो त डेटा डु नट फिट बाइनोमियल डिस्ट्रिब्युसन, यसरी भन्न पायो। अथवा यहाँनिर के भन्न पायो डेटा डु नट फिट बाइनोमियल डिस्ट्रिब्युसन भने त देयर इज सिग्निफिकेन्ट डिफरेन्स बिट्विन थ्योरिटिकल भ्यालु एन्ड अब्जर्भ भ्यालु यसो भन्नु पाइन्छ है। अब यो अनुसार भयो। यसमा मैले कुरा गरेँ बाइनोमियल डिस्ट्रिब्युसनको जसमा प्यारामिटर अलरेडी क्यालकुलेट गरिसकेको छ। अब प्यारामिटर देन आफूले क्यालकुलेट गर्न पर्यो भने पुलिङ गर्नुपर्ने केसको त्यो म क्वेसन गराउँछु है त। अब यो क्वेसनमा फिट अ बाइनोमियल डिस्ट्रिब्युसन टु द फलोइङ डेटा एन्ड टेस्ट द गुडनेस अफ फिट भनेको थियो। अब गुडनेस अफ फिट भनेर भनेको छ भनेपछि नलले त हैन डेटा फिट बाइनोमियल डिस्ट्रिब्युसन, अल्टरनेटली डु नट फिट भनेर त भनिहाल्यो हो। अब यहाँ चाहिँ के को हो त यो चिज हामीलाई थाहा छैन। त्यहाँ पी निकाल्न पर्छ, एक्सपेक्टेड फ्रिक्वेन्सी निकाल्नलाई पी चाहियो। यो त अब्जर्भ फ्रिक्वेन्सी यहाँ दिइहालेको छ ओ को भ्यालु त हैन 28, 62, 40, 60 एन्ड 4। एक्सपेक्टेड भ्यालु ई निकाल्दाखेरि हामीलाई यहाँनिर के चाहियो भने मैले यहाँ हाइपोथेसिस सेटअपसम्म गरिसकेको छु। नल हाइपोथेसिसले डेटा फिट बाइनोमियल डिस्ट्रिब्युसन, अल्टरनेटली डेटा डु नट फिट बाइनोमियल डिस्ट्रिब्युसन भने टेस्ट स्ट्याटिस्टिक्स यो त काई स्क्वायरको लागि सबैको लागि यही नै भइहाल्यो। ई निकाल्ने फर्मुला मात्र डिफ्रेन्ट हुने हो भनेको छु हैन। भनेपछि अब फर एक्सपेक्टेड फ्रिक्वेन्सी त्यसको लागि त पहिलो सुरुमा त पी चाहियो। अब हामीले बाइनोमियल डिस्ट्रिब्युसनमा पढाएको छ यो चाहिँ याद गर्नुपर्छ। मिन भनेको समेसन एफएक्स अपन यान। त्यही मैले घरिघरि भन्दैछु। यदि तपाईँहरूलाई बाइनोमियल डिस्ट्रिब्युसनको कन्सेप्ट थाहा छैन भने बाइनोमियल डिस्ट्रिब्युसनको लिङ्क तल मैले प्रोभाइड गरिदिएको छु, हेर्नु होला त्यसबाट है। अनि त्यसपछि एनपी भनेको मिनको भ्यालु निकाल्नु पऱ्यो। यान भनेको यहाँनिर 4वटा अब्जर्भेसन छ। जस्तै अघि 5वटा कोइनलाई उफार्दाखेरि 5वटासम्म हेड पर्छ अनि 6वटा कोइनलाई उफार्यो भने 6वटासम्म हेड पर्छ है। त्यो भएर एकचोटिमा कतिवटा चिज ल्याएको छ त्यसले भन्यो भनेपछि स्मल यान भनेको यहाँको लागि 4 हुने भयो। पी भ्यालु निस्किहाल्छ, मिन आइसकेपछि। मिन भनेको समेसन एफएक्स अपन यान, एफएक्स अपन यान। त्यही भएर पहिला सुरुमा मिन निकाल्नु पऱ्यो। मिन भनेको समेसन एफएक्स अपन यान। अब यो एफएक्स कसरी निस्किन्छ त 0 × 28 प्लस 1 × 62 प्लस 2 × 46 प्लस 3 × 10 प्लस 4 × 4 अपन टोटल यान भनेको जोड क्यापिटल यान। पछि 28 प्लस 62 प्लस 46 प्लस 10 प्लस 4 यो गर्दा हुन्छ त्यसको 200/150। यो भनेको अब स्मलेस्ट फर्मुला होइन, यो 4/3 हुन्छ हैन। यो 50 ले गरिने 5 3 भयो, यो 4 भयो। यसलाई पोइन्टमा राखे पनि भयो 1.33 होला। मैले 4/3 राखेँ भनेपछि मिन भनेको 4/3 आयो। मिनको लागि हामीसँग फर्मुला के छ एनपी। एनपी भनेको 4/3, यान भनेको हामीसँग थाहा छ 4, पी 4/3 भनेपछि पी इक्वल्स टु यता गएर हुँदाखेरि यो डिभाइडमा जान्छ त 4 र 4 क्यान्सल भयो भने पी इक्वल्स टु 1/3 लेख्यो नि भयो 0.333 होला। अब पी 1/3 भने क्यू भनेको कति हुन्छ त 1 - 1/3 भनेपछि यो 2/3 अथवा 0.667। अब पोइन्टमा राखे पनि भयो, होल नम्बर राखे किनभने पी प्लस क्यू इक्वल्स टु 1 हुन्छ। अब यति भइसकेपछि पी र क्यूको भ्यालु आयो। अब एक्सपेक्टेड फ्रिक्वेन्सी कति हुनुभयो त एक्सपेक्टेड फ्रिक्वेन्सी इएक्स भनेको यता ई मात्र भन्ने लेखेँ। ई भनेको यान इन्टु यान सी एक्स, पी को पावर एक्स, क्यू को पावर यान माइनस एक्स। यान भनेको अब यान भनेको टोटल जोड्दाखेरि यो 28, 62, 46 यो सबै जोड्दाखेरि आउने 150 भनेपछि 150 इन्टु यान भनेको यहाँनिर 4 सम्म छ भनेपछि 4 हुन्छ। सी एक्स पी भनेको 1/3 को पावर यो कति भयो त एक्स भयो, अनि अर्को 2/3 को पावर यान भनेको 4 माइनस एक्स भयो। यो अनुसार पहिला सुरुमा एक्सपेक्टेड फ्रिक्वेन्सी निकाल सेम भइहाल्यो यहाँसम्म गरिसकेपछि त नि। भनेपछि पी चाहिँ हामीले निकाल्नु पऱ्यो क्या यसमा। अहिलेकोमा सिधै अनबाइस्ड भनेको थियो, त्यो 0.5 लेखेको थियो हैन। भनेपछि अब एक्सपेक्टेड फ्रिक्वेन्सी निकाल्नु अनि बाँकी काम गरौँ। अब यसलाई बाइनोमियल डिस्ट्रिब्युसन अनुसार फिट गरेँ है। अहिलेको जस्तै मैले यहाँ क्यालकुलेसन देखाइरहेन, तपाईँहरूले क्यालकुलेसन कसरी गर्ने हेर्न मन लाग्छ भने होइन मैले बारम्बार भन्दैछु, लिङ्क मैले तल प्रोभाइड गरिदिएको छु। बाइनोमियल डिस्ट्रिब्युसन कसरी सल्भ गर्ने त्यो च्याप्टरै बाइनोमियल डिस्ट्रिब्युसनमा चाहिँ
त्यही भएर अब यसमा त यस्तो धेरै कुरा म सिकाइरहन्न। अब यहाँनिर 29.63 आयो, 29.63 आयो, यतिमै राखे पनि हुन्छ। यो 59.2 आयो, 44 पोइन्ट, तर यो फ्रिक्वेन्सी हो। अब कसैले यसमै राखेर पनि सल्भ गर्छन् होइन, होइन भने यसलाई कति लेख्नु पायो, 0.5 भन्दा माथितिर छ भने राउन्डिङ गरेर 1 थप्यो भने चाहिँ यो 30, यो 0.5 भन्दा तलतिर छ त्यही यो 59, यो 44 मात्रै, यो 15 र यो 2 राखिदिउँ भनेपछि अब यसरी राख्दाखेरि यो हाम्रो के भयो, एक्सपेक्टेड फ्रिक्वेन्सी भयो। अब्जर्भ फ्रिक्वेन्सी त यहाँ छँदैछ भनेपछि अब हामीलाई यहाँनिर चाहिने चिज भनेको अनुसार गऱ्यो भने यहाँ कुरा गरौँ, यहाँनिर यो अब्जर्भ फ्रिक्वेन्सी भयो, यो एक्सपेक्टेड फ्रिक्वेन्सी भयो भनेपछि अब यो अनुसार हामीले टेबल बनायो भने यहाँनिर यो एसएन अब्जर्भ फ्रिक्वेन्सी, एक्सपेक्टेड फ्रिक्वेन्सी अनि ओ माइनस ई को स्क्वायर, मैले एकैचोटि गरिदिएँ ल, अनि ओ माइनस ई को स्क्वायर डिभाइड बाई ई, यसरी मैले सबै एकै ठाउँमा राखिदिएपछि यो अब्जर्भ फ्रिक्वेन्सी 28, 62, 46, 10 र 4 छ। अनि एक्सपेक्टेड फ्रिक्वेन्सी भने कति छ त 30, अनि यहाँनिर 59, त्यसपछि यहाँनिर 44, त्यसपछि यहाँ 15 र यहाँ 2 छ। सिरियल नम्बर 1 2 3 4 5। अब एउटा कुरा के याद गर्नुपर्छ यहाँनिर भन्दाखेरि नि, यो मैले अघि भनेको थिएँ प्रिभियस क्लासको मैले जुन थ्योरी एक्सप्लेन गरेको थिएँ नि है, काई स्क्वायर टेस्ट भनेको के हो, अनि त्यसको फर्मुलाहरू डिस्कस गर्दा नि भनेको थिएँ फ्रिक्वेन्सी 5 भन्दा सानो, एक्सपेक्टेड फ्रिक्वेन्सी 5 भन्दा सानो भयो भने त्यसलाई हामीले के गर्नुपर्छ नि, अर्को डाटासँग लगाएर पुल गर्नुपर्छ नि। अब यहाँ जम्मा 2 मात्र आयो कि, भनेपछि 2 मात्र आयो भनेपछि यो कति छ त 5 भन्दा सानो, यो दुईवटा जोड्न पर्यो, यो दुईवटा जोड्दा कति भयो त, यो 17 भयो है। अब हामी यो चाहिँ युज गर्छौँ, अब यो जोड्ने बित्तिकै यो पनि जोडिन्छ कि, तर यो 10 र 4 थियो, यो दुईवटा डाटा जोडेर यो कति भयो त 14 भयो, यो चाहिँ दुईवटा डाटा जोडेर कति भयो, यो 17 भयो ल है। भनेपछि किन लेखेको त्यसरी भन्दा 5 भन्दा सानो भएको भएर यो 17 भयो। अब हामीले गर्दाखेरि चाहिँ कसको चाहिँ गर्नु पर्यो त, यो दुईवटा छुट्टा छुट्टै गर्ने होइन, अब यसको 17 भनेर गर्ने, यो 14 भनेर गर्ने। यदि यहाँनिर अर्को 1 मात्र भएको भए 2 र 1 हुन्थ्यो, 3 मात्र हुन्थ्यो, यो तिनवटालाई माथि लगाएर जोड्नु पर्छ यसरी। भनेपछि अहिलेको लागि यहाँनिर 15 छ, पुगिसक्यो 5 भन्दा माथि। भनेपछि अब यहाँ 28 माइनस 30 भनेको -2 को स्क्वायर भनेको यहाँ 4 भयो। अब 62 र यहाँनिर के छ 59 छ, भनेपछि 62 माइनस यो 3 को स्क्वायर भनेको 9 भयो, 46 र 42 भनेको यहाँ 2 को स्क्वायर भनेको 4 भयो, अनि यहाँ 14 र 17 भनेको कति भयो त 3 भयो, 3 को स्क्वायर भनेको 9 भयो। भनेपछि यसरी चाहिँ यहाँनिर हामीले गर्दाखेरि यो चाहिँ याद गर्नु पऱ्यो, 4949 भयो। अब डिभाइड बाई 4 डिभाइड बाई 30, मैले एकैचोटि स्क्वायर यो लेखेको छैन है, यहाँनिर ओ माइनस ई को स्क्वायरै गरिदिन्छु एकैचोटि, तपाईँलाई मन लाग्छ भने यो पनि नलेखेर डाइरेक्ट यो लेख्न सक्नुहुन्छ। भनेपछि 4 डिभाइड बाई 30 भने यो आउँदो रहेछ 0.133, 9 डिभाइड बाई 59 भनेको 0.153, यो 4 डिभाइड बाई 40 भनेको 0.091, 9 डिभाइड बाई 17 भनेको यो 0.529। यति गर्दा यो समेसन ओ माइनस ई को स्क्वायर अपन ई, यसको समेसन यो आउँदो रहेछ 0.906। अब तपाईँले यहाँनिर यदि 29.63, 59.2 यो नै राख्नुभयो भने यहाँ अलिकति फरक आउन सक्छ, यो भ्यालु यसले चाहिँ फरक पर्छ अलिकति, तर एन्सर मिल्छ कुनै एक्सेप्ट गरेर। याद गर्नु पर्यो यहाँनिर के भन्दा, यहाँ कुनै डेटा है एक्सपेक्टेड फ्रिक्वेन्सीको भ्यालुहरू 5 भन्दा सानो भयो भने त्यसलाई अर्कोमा लगाएर जोड्न पर्यो। कतिवटा जोड्या चाहिँ यो एउटा डाटा यहाँ गएर भनेपछि टोटल एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा डाटा थियो, पाँचवटा डाटामा अब यो 1 2 3 4वटा मात्र भयो, यो दुईवटा जोडेर भनेपछि एउटा डाटा पुल भयो कि, भनेपछि त्यहाँले डिग्री अफ फ्रिडम निकाल्दा 1 घटाउनुपर्छ। यदि दुईवटा पुल गर्थ्यो नि होइन, जस्तै यहाँनिर अर्को पनि डाटा यो तिनटै लगाएर माथि लगाएर यसरी जोड्न पर्थ्यो, दुईवटा यहाँ गएर जोडिन्थ्यो, त्यहाँनिर 2 डिग्री अफ फ्रिडम लस हुन्थ्यो। भनेपछि अब यहाँनिर लेभल अफ सिग्निफिकेन्स कति भयो, लेभल अफ सिग्निफिकेन्स मेन्सन गरेको छ भनेपछि 5%, 0.05, यो हामी आइपुग्यौँ थर्ड स्टेपमा। फोर्थ नम्बरमा अब यो त क्वेसन भइहाल्यो, यहाँसम्म हामी सकियो। यो अब्जर्भ फ्रिक्वेन्सी। अब 4 नम्बरमा डिग्री अफ फ्रिडम, डिग्री अफ फ्रिडम डिएफ भनेको यहाँनिर n माइनस 1 माइनस k1 माइनस k2, n भनेको 5 थियो, -1 माइनस k1। अब यहाँनिर प्यारामिटर हामीले आफैले निकाल्यौँ कि होइन, हामीले आफैले p को भ्यालु निकाल्यौँ, तर 1 त्यसले गर्दा घट्ने भयो। अनि k2 भनेको एउटा डाटा लगाएर पुल गऱ्यो, माथि लगाएर जोड्यो, तर 1 घट्ने भयो, भनेपछि यो कति मात्र भयो 3 मात्र हुने भयो, सरी 2 मात्र हुने भयो, 2 हुने भयो। अब 5 नम्बरमा क्रिटिकल भ्यालु,
क्रिटिकल भ्यालु भनेको कतिमा हेर्नु पर्यो त यो 0.05 को 2 मा गरेर हेर्नु पर्यो अब 0.05 को 2 मा हेर्दाखेरि हामीसँग यहाँ टेबलमा भ्यालु हुन्छ 0.05 को 2 मा हेर्दा 5.991 भयो अब 6 नम्बरमा रिजल्ट एन्ड कन्क्लुजन के भयो त रिजल्ट एन्ड कन्क्लुजन सिन्स यो हाम्रो क्याल्कुलेटेड भ्यालु चाहिँ के आयो त क्याल्कुलेटेड भ्यालु चाहिँ टेबुलेटेड भ्यालु भन्दा सानो भयो सो वी एक्सेप्ट नल द्याट इज डेटा फिट बाइनोमियल डिस्ट्रिब्युसन यसरी हामीले भन्न सक्नु पर्यो है यहाँ कतिवटा डाटा पुल गरेछ त्यो चाहिँ याद गर्नु पर्यो सपोज अब एक्सपेक्टेड फ्रिक्वेन्सी कहिले काहीँ यहाँ कति आयो एक्सपेक्टेड फ्रिक्वेन्सी यहाँ 2 यहाँ 1 अनि यहाँ 5 यहाँ माथि चाहिँ कति छ 15 छ अनि पछि त अब यो यहाँ अझै 1 नै भनौँ न अनि पछि 2 र 1 जोड्दा कति हो 3 मात्र हो यो 1 जोड्दा कति मात्र हो 4 मात्र हो अब यहाँ सबैलाई यहाँ माथि लगाएर जोड्यो पछि यो कति भयो त 19 भयो भनेपछि कतिवटा डाटा जोडेको त हामीले यो 2-3टा डाटा चाहिँ माथि गएर जोडिरहेको छ अनि पछि यो k1 को भ्यालु कति हुन्छ त 3 हुन्छ के है यो याद गर्नु पर्यो म पोजिसन डिस्ट्रिब्युसनमा अझै फर्दर यो पुलिङको कुरा त्यसमा पनि आउँछ त्यसमा सिकाउँछु यो क्लासमा मैले बाइनोमियल डिस्ट्रिब्युसन मात्र सिकाएको थिएँ बुझ्नुभयो कि बुझ्नु भएन है यदि कुनै पनि पार्टहरू कन्फ्युजन हुन्छ भने बाइनोमियल डिस्ट्रिब्युसन तपाईँले फ्रिक्वेन्सीहरू निकाल्दा त्यसको लागि तपाईँले पहिला बाइनोमियल डिस्ट्रिब्युसन बुझ्नुपर्छ के है तर यो सबै बेसिकदेखि नै तपाईँले हेर्दै आउनु भएको छ नि मजाले बुझ्नुहुन्छ यो क्लासलाई चाहिँ मैले यति नै गरेँ थ्याङ्क यू